Hi everyone, Namaste. Welcome to another episode of Nyano Diapers presents the fourth trimester. र आज मसँग one of our most requested guests हुनुहुन्छ. जुन पनि एपिसोडको तल कमेन्ट्समा जहिले पनि हामीले यो नाम देखिरहेको हुन्छौँ हैन. यहाँहरुको माया साथ सहयोग त डेफिनेटली पाएको हुन्छौँ, तर जहिले पनि एउटा नाम रिपिटेडली मैले देखिरहेको हुन्छु र त्यो यो नाम हो. And it's my absolute honor and pleasure to call today this fantastic mom, a very active mom. उहाँहरूले रुङमाङ vlogs पनि चलाउनुहुन्छ र यहाँहरूले follow पनि गर्नुहुन्छ. यति धेरै comments आएको छ उहाँको बारेमा. That's how I know that you guys love her so much. So please welcome on our podcast today, Nayuma Rai, also known as Binduli. Hi Nayuma. Hello Dee. How are you? Good. So recently start गर्न चाहिँ एकदमै खुसीको खबरबाट congratulations, you're pregnant again. So तपाईले भर्खरै प्रेग्नेन्सी पनि अनाउन्स गर्नुभएको छ. सो यहाँलाई कस्तो फिलिङ्स भइरहेको छ? फर्स्ट ट्राइमेस्टर होला, राइट? कति विक्स भयो, कति मन्थ्स भयो? त्यो चाहिँ अहिले रिभिल गरेको छैन, जस्ट अर्ली नै छ. बट अर्ली नै छ. हजुर. सो हाउ आर यु फिलिङ? यो अर्ली टाइम यसपालिको प्रेग्नेन्सी र फर्स्ट प्रेग्नेन्सीको फर्स्ट ट्राइमेस्टर सिमिलर एक्सपिरियन्स थियो कि इज इट डिफरेन्ट? नो, इट्स लाइक टोटली हुन्छ नि कन्ट्रेरी के एकदम. अहिले त मेरो फर्स्ट प्रेग्नेन्सी वाज कसम यस्तो स्मुथ हैन. Please त्यसरी नतर्साउन. I also want to have another baby and my first pregnancy was like so smooth. So I don't want to hear what you're saying. It is what it okay, is, yeah, right? I want to hear. But still, कस्तो भयो थियो भन्दाखेरि त्यही के त्यो टु गुड टु बी ट्रु खालको प्रेग्नेन्सी थियो क्या. नो नथिङ हुन्छ नि. हजुर फर्स्टमा कि एउटा सिकनेस छैन, एकचोटि नो भमिटिङ हुन्छ नि. अलिकति मुड स्विङ्स चाहिँ हुने सुरुको आई थिङ्क सेकेन्ड मन्थमा होला त्यस्तो हुने. त्योभन्दा उता त खासै केही नै थिएन. एन्ड डेलिभरी पनि त्यस्तै स्मुथ है, बेबी पनि त्यस्तै हेल्दी. सो मैले चाहिँ यो जति पनि हुन्छ नि यो त्यसले गर्दा पनि आँट आयो होला, पाइहाल्छु अर्को भनेर. एक्ज्याक्टली हो त्यो होइन. अनि त्यो जति पनि त्यो हार्डसिप्सहरू हुन्छ नि त्यसलाई चाहिँ मैले त भोग्न परेन नि त. अरूको चाहिँ सुनेर हुन्थ्यो होइन, यस्तो भयो मलाई यस्तो भयो, तर मलाई त भएन. अनि त्यो कुरालाई चाहिँ अलिकति ग्रान्टेड लिँदो रहेछ. अनि सेकेन्ड बेबीले त ला भनेर देखाइहाल्यो. सो यु क्यान सी मेरो आँखा चाहिँ सुन्निरहेछ. इट्स बिकज हिजो चाहिँ म एकदम इमोसनल ब्रेकडाउन भएर के भयो थाहा छैन. वी वर इन अ पब्लिक इटरी. यत्तिकै आई वाज लाइक लाफिङ अनि फेरि क्राइङ होइन. सुरुमा रोएँ बिकज द फुड वाज नट गुड. त्यसपछि फेरि रुँदा रुँदै आफूलाई क्या सिली लाग्ने अनि फेरि हाँस्ने, फेरि अर्को बाइट लियो अनि फेरि रुइदिने. सो त्यस्तो गर्दा गर्दा त्यो एकछिन भयो. त्यसपछि बेलुका घर गएर अनि फेरि रोएँ. अनि त्यही भएर अनि आँखा साखा सुन्नेर यस्तो भइरहेछ. अनि यसपालिको प्रेग्नेन्सीमा चाहिँ छ एकदम धेरै मर्निङ सिकनेस पनि भइरहेछ, मर्निङ सिकनेसदेखि लिएर. हजुर. Oh no, I think it's going to be a tough ride this time, just as looks like. But I think all is well in the end when you see your beautiful baby and hold her for the first time. Definitely. I think that's what's going to push us. हजुर. फर्स्ट प्रेग्नेन्सीमा फर्स्ट बेबीमै भन्ने हो नि त, द ओन्ली हार्ड पार्ट वाज लेबर पेन. अब अहिले आएर त हुन्छ नि त्यो डल्लै बाँकी नै सहज हुन्छ नि. त्यहाँसम्म पुग्नलाई पनि अब कति दुःख भोग्नु पर्ने हो. तर मेबी फर्स्ट ट्राइमेस्टर मात्र पनि हुनसक्छ नि. सेकेन्ड थर्ड ट्राइमेस्टरमा मेबी you're going to be exactly what you were like. Maybe all of it is going to go away. Possibility छ नि. Fingers crossed, please. त्यस्तै होस्. So that means you've had a completely different experience your second pregnancy. ठ्याक्कै उल्टो. यो पनि हाम्रो भ्युअर्सलाई म भन्न चाहन्छु कि आई थिङ्क लट अफ अस टेक दिस फर ग्रान्टेड. मैले पनि केही हदसम्म ग्रान्टेड लिइरहेको थिएँ. मेरो पनि प्रेग्नेन्सी एकदमै स्मुथ भएको थियो. अल्दो डेलिभरी पछि चाहिँ मैले मल्टिपल प्लेसेसमा भनेको छु कि 27 आवर्स लेबर भएको थियो मलाई. एन्ड देन आई कुडन्ट डु अ नर्मल डेलिभरी. त्यसपछि सी सेक्सन गराएको थियो. सो त्यो पार्ट गाह्रो भएको थियो. एन्ड आफ्टर द्याट चाहिँ मेरो पोस्टपार्टम एक्सपिरियन्स यहाँले सुनि पनि सक्नुभयो. मैले धेरै ठाउँमा कुरा हारिसकेँ. मलाई एकदमै गाह्रो भएको थियो पोस्टपार्टम एक्सपिरियन्समा. तर बिकज माई प्रेग्नेन्सी वाज सो स्मुथ मलाई आँट आइरहेछ यु नो. सो and eventually healing pani ayo. So आँट आइरहेछ and I feel like you know I saw the light and eventually everything worked out. So I feel like I can do it जस्तो अलिअलि आँट आइरहेछ. But then यो कुरा चाहिँ म भन्न चाहन्छु that no pregnancies are ever identical. All bodies are different. So जस्तो एउटा एक्सपिरियन्स भयो सेकेन्ड एक्सपिरियन्स पनि त्यस्तै हुन्छ भन्ने चाहिँ छैन. So I think we just gotta be prepared. So अब चाहिँ मैले पोस्टपार्टमको कुरा गर्न खोजेँ होइन. पोस्टपार्टमको जर्नी चाहिँ यहाँको कस्तो रह्यो? लाइक आई सेड हुन्छ नि आई वान्ट गो अलिकति ब्याक होइन. सो मलाई ठ्याक्क यहाँबाट कल आयो. ल हुन्छ नि तपाईँलाई चाहिँ यहाँ बोलाएको छ. अन्त मैले मेरो हस्बेन्डलाई के अब लाइक
हेरिरहेको हुन्छ नि त अरू एपिसोड अनि त्यसमा वी टक अबाउट द डार्क साइड Yeah. अबाउट अब हरेक हुन्छ नि Yeah, that's because people don't talk about it, and I think it should be out हजुर there. Yeah. हजुर अनि यो त एकदम राम्रो ऊ होइन तर मैले चाहिँ के हेर्नु बेबी मेरो त के छँदै छैन डार्क साइड यस्तो we also want the light side to come out, you know. जहिले पनि डार्क साइड मात्रै कुरा गऱ्यो भने I don't want the अहिलेको generation to be like, you know what, हामी त बच्चै पाउँदैन भनेर. So yes, there is going to be sides where you might go through, you know, the dark parts, sleep anxiety, depression, दुध नआउने, all the responsibility बढेर how you handle it as a mom, all that is there. But at the same time, there's also the beautiful side of post-pregnancy and after having your baby. So त्यो पनि सुनम अलिकति. I really want to hear the good parts. मेरो त it was एकदम के सबै मेरो त लेबर पेन पनि only for 6 hours त्यसपछि within 30 minutes त baby was out Wow. हैन so baby was out अनि त्यसपछि as they were हुन्छ नि त्यो stitches लगाउनु हुँदै थियो म क्या इम्पेसेन्ट क्या बिकज म चाहिँ क्या हुन्छ नि बाहिर गएर चाहिँ यस आई डिड इट भने सबैलाई भन्न मन थियो क्या सो यो चाहिँ हाम्रो डेलिभरी भ्लगमा पनि छ होइन सो एज देवर मलाई स्ट्रेचरबाट मेरो रुममा लाँदै गर्दाखेरि म चाहिँ पुरा या गरेर क्या भर्खर टाका लगाइरहेछ होइन मलाई लगिरहेछ त्यो म या गरेर गइरहेछ कि सो माई हस्बेन्ड वाज लाइक कि त त्यो एटिट्युड लिएर जा न त्यहाँनिर हुन्छ नि लाइक इफ आई क्यान डु इट अल द वुमेन क्यान डु इट भनेर तैँले त्यसरी हजुर तैँले त्यसरी देखा न भनेर भन्नुभएको थियो सो पोस्टपार्टममा चाहिँ यो पनि कस्तो लाइक आई थिङ्क यो चाहिँ अरू तपाईँको यो न्यानोको अरू पडकास्टभन्दा अलिकति डिफ्रेन्टै हुन्छ होला I'm waiting to hear something different. Let's hear it. मेरोमा चाहिँ कस्तो भयो भन्दाखेरि सो अब स्पेसली तपाईँको हुन्छ नि एउटा हुन्छ नि त लाइक तपाईँको चाहिँ ड्यु डेट नजिक आउँदैछ तपाईँ रिसर्चहरू गर्छ सबैको हेर्छ सो ट्याक्क त्यति बेला तपाईँको पनि पडकास्ट निस्क्यो हेऱ्यो होइन अनि त्यसपछि अवेर भयो नि त ए है यस्तो यस्तो नि हुँदो रहेछ मेन्टली हुन्छ नि भनेर सबै भयो होइन रेडी प्रिपेयर्ड वेटिङ फर इट टु ह्यापन ए प्लस फेरि म नर्सिङ ब्याकग्राउन्डको भएँ पढ्न नि पऱ्यो पहिला अलिअलि आइडिया थियो सबैले हुन्छ नि अब हाम्रो जेनेरेसनको दिदीहरूले भन्नुहुन्थ्यो क्या त चाहिँ अब मेन्टली हुन्छ नि यस्तो यस्तो हुन्छ नि यु हेभ टु सिक हेल्प इफ तँलाई गाह्रो भएन अब सो प्रिपेयर्ड मेन्टली फिजिकली पोस्टपार्टममा कति गाह्रो हुन्छ मलाई कसैले भन्दा नि भनेन होइन सो हुन त खासमा इट्स नर्मल कुरा होइन जिउ सिउ बाँधेर बस्नुपर्छ यु कान्ट टेक अ बाथ फर कति डेज होइन ग्रिजी ओइल सुत्केरी ओइल अनि त्यस्तो अनि कस्तो हुन्छ अब लाइक आफ्टर 9 months हुन्छ नि तपाईँ चाहिँ एउटा ठुलो लोड तपाईँको बडीबाट निस्किरहेछ एन्ड देन यु कान डु एनिथिङ विथ यर बडी रे क्या जस्ट ले डाउन रे क्या अनि म चाहिँ त्यो पार्टमा चाहिँ आई वाज नट प्रिपेयर्ड अनि मलाई चाहिँ त्यो पार्टहरूमा चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि वाइ मलाई किन कसैले यो भन्दै भनेन अथवा कि भन्नुपर्ने चिजै थिएन कि मैले आफै फिगर आउट गर्नुपर्ने थियो कि भनेर हुन्थ्यो होइन सो मेरो चाहिँ यो एकदमै लाइट कुरा भयो मेरो केसमा चाहिँ आई थिङ्क पोस्टपार्टमले चाहिँ मलाई भन्दा चाहिँ मेरो हस्बेन्डलाई चाहिँ हानेको थियो है सो आई थिङ्क दिस इज हामी एकदम रेयरली कुरा गर्छ क्या लाइक किन भन्दा भन्छ नि त हामी लाइक आम प्रेग्नेन्ट के वी आर प्रेग्नेन्ट भन्छ वी आर पेरेन्ट्स भन्छ तर वेन इट कम्स टु पोस्टपार्टम हुन्छ वी आर अलवेज टकिङ अबाउट वुमेन हुन्छ नि तर मेरो केसमा चाहिँ आई थिङ्क मलाई हान्नुभन्दा अगाडि नै मेरो बुढालाई हान्यो अनि उसलाई हानेको देखेर नै आई वाज लाइक होइन है हुन्छ नि म चाहिँ अलिकति आई हेभ टु टेक अ स्ट्यान्ड फर हिम भए पनि भन्ने भएको थियो क्या सो वाट ह्यापन विथ हिम This is like really interesting and this is something we haven't spoken about. So I think हाम्रो viewers like एकदमै इन्ट्रेस्ट लाग्छ यो कुरामा मेबी बिकज यो हुन्छ के सिम्टम्स हस्बेन्डमा पनि निस्किन्छ कतिजना मान्छेले मैले सुरुमा आई फिल लाइक आयुषलाई पनि भएको थियो उसको लाइक मेरो प्रेग्नेन्सी एक्सपिरियन्समा मेरो वेट गेन भइरहेको थियो आयुषको पनि वेट गेन भइरहेको थियो मलाई पनि क्रेभिङ्स हुने उसलाई पनि सेम क्रेभिङ्स हुने म राति 12 बजी उठेर खाने उसले पनि उठेर खाने सो कतिजना मान्छेलाई यो भन्दाखेरि चाहिँ दे डोन्ट बिलिभ इट क्या देयर लाइक कहाँ त्यस्तो हुन्छ भनेर होइन बट देयर इज अ टर्म कल्ड सुडो प्रेग्नेन्सी वेयर इभन द हस्बेन्ड्स अल्सो फिल लाइक यु नो देयर अल्सो प्रेग्नेन्ट देयर अल्सो इन्भल्भ इन द प्रोसेस सो मेरो हस्बेन्डसँग पनि यो भएको थियो सो लेट्स टक अबाउट दिस आई थिङ्क पिपल सुड रियली नो अबाउट दिस देयर आर हुन्छ नि रिसर्चर्स द्याट से कि प्रेग्नेन्सीको टाइममा चाहिँ हाम्रो जिउबाट चाहिँ एउटा स्मेल आउँछ अरे क्या त्यस काइन्ड अफ स्मेल अनि त्यसले गर्दाखेरि चाहिँ त्यो हस्बेन्डहरूमा जति पनि देखिन्छ नि त्यो हस्बेन्डहरूमा हुनुको कारण चाहिँ एउटा त यस द लभ एन्ड केयर हुन्छ नि तर एउटा हाम्रो बडीबाट एउटा हर्मोनले चाहिँ प्रड्युस गर्ने स्मेलले गर्दाखेरि चाहिँ बाउलाई पनि बेबीको लागि चाहिँ प्रिपेयर गर्छ अरे क्या सो त्यो थियो अनि हि वाज लाइक उसलाई त्यस्तो त्यो डरलाग्दो हुन्छ नि त्यस्तो त हाने होइन आई डोन्ट नो अब त्यसलाई के भन्ने त्यो एउटा टर्म पनि छैन अब पोस्टपार्टम साइकोसिस पनि भन्न मिलेन डिप्रेसन पनि भन्न मिलेन तर उमा चाहिँ कस्तो देखिन्थ्यो भन्दाखेरि
I'll start from the delivery है ठ्याक्क सो मेरो चाहिँ ड्यु डेट दिनुभयो होइन डक्टरले अनि उहाँले के भन्नुभएको थियो भने यो डेटसम्ममा तिमीलाई के भएन भने नि तिमी यो डेटमा चाहिँ आफै आएर एडमिट हुनु भनेर भन्नुभएको थियो सो हामी त यस्तो हुन्थ्यो क्या अब त्यो केही छैन पेन है आफूलाई यस्तो हुन्छ नि 1-2 दिन मात्र बाँकी छ आफूलाई बच्चा हेर्न मन लागिसक्यो होइन अनि म त बस्दा बस्दै यहाँ जाउँ हस्पिटल भन्दिनँ क्या अनि जानेर भन्थ्यो अनि त्यसै भन्दा भन्दा ल फाइनली दिन आयो अनि जाउँ भन्यो अनि ल जाउँ भनेर अनि यतिकै के ल घुम्न जाने ल जाउँ भने यसो गरेर अनि ब्यागस्याग प्याक गऱ्यो एन्ड देन वी वेन्ट अनि पुग्यो अनि उसले चाहिँ के सोचेर रहेछ भन्दाखेरि यसको चित्त बुझाउन मात्र जाने हो यसलाई अब बेलुकाको 5 बजी गएको है डक्टर नै हुँदैन यसलाई के एडमिट गर्छ हामी त फर्केर आउने हो भनेर सोचेर रहेछ उसले हामी त्यहाँ गयो त्यसपछि ल एडमिट गर्यो पैसा सैसा डिपोजिट गर्यो एन्ड देन इट हिट हिम रहेछ क्या ल अब चाहिँ हुन्छ नि द टाइम हेज कम भनेर उसलाई त्यो एकदम त्यो अलार्म भएछ क्या ऊ त्यसपछि त ऊ त अब त्यो सबै प्रोसिड्युरहरू गर्नुपर्छ नि त सबै कागज सागज यताउता गरेर ऊ त के त्यो स्वेटिङ के चिट पसिना आइरहेछ होइन अनि उता टोलाएर बस्ने अनि देयर इज अ स्लाइट स्माइल अन हिज फेस क्या सो क्युट चक्क पर्ने होइन ओइ भन्दा नि यस्तो तर्सिने कि ऊ त त्यस्तो भएको थियो अनि त्यसपछि त्यो भयो होइन अनि त्यसपछि चाइल्ड बर्थसम्म त हि वाज सपोर्टिभ एन्ड एभ्रिथिङ हि वाज इन द डेलिभरी रुम होइन सबै भयो त्यसपछि हामी घर गयौँ डिस्चार्ज भएर बच्चाको त छेउमै आउँदैन ल छेउमै नआउने होइन दिदी अनि त्यसपछि फेरि हामी वी लिभ सेपरेटली नि त इन लज भन्दा अनि हजुर ऊ र म अनि त्यसपछि देयर वाज हाम्रो एकजना बेबी हेरिदिने दिदी अनि एकजना मेरो कजन दिदी हुनुहुन्थ्यो अनि मैले नि याद गरेको थिएन बिकज अब नयाँ बेबी हेर्ने कि आफू हेर्ने कि सबै कुरा हुन्छ नि यो सो कन्फ्युज अब मेरो दिदीले पो त नि तिम्रो बुढालाई हान्यो कि क्या हो पोस्टमार्टमले भन्नुभयो क्या त्यसपछि मैले नि यस्तो याद गरेको त ऊ त एकदम त्यो सकेसम्म अभोइड गर्नु खोज्ने क्या बेबीलाई इट्स नट द्याट हि डज नट लभ चाहिँ होइन तर सकेसम्म बच्चाको छेउमै नपर्नु पाए हुन्थ्यो हुन्छ नि मैले के गर्दिनँ नपरे हुन्थ्यो अनि मैले पछि त्यो कुरा यस्तो सोच्दै गएँ सायद उसलाई त्यो एउटा फाइनेन्सियल बर्डनले पनि थिचा होला बिकज हि वाज द ओन्ली वान वर्किङ त्यसपछि उसलाई उसले जति ऊ प्रिपेयर छु भनेर सोचेको थियो ऊ थिएन रहेछ क्या दिदी त्यति पनि होइन ऊ त थिन्दै थिएन रहेछ किनभने ऊ चाहिँ कस्तो हुन्छ भन्दा हि वाज डुइङ डेली भ्लग्स ऊ एकदम अक्युपाइड होइन कहिले कहाँ कुद्ने उसले त्यो बसेर त्यो एकचोटि सोच्ने टाइमै पाए थिएन जस्तो लाग्छ कि मलाई चाहिँ सो हि hadn't taken it all in जस्तो लाग्यो he just thought surfaceमा बेबी आउँदैछ भन्दै दौड्यो but ऊ त त्यो एक्साइटमेन्टमा मात्र छ कि didn't realize what it actually means exactly अनि त्यसपछि त हुन्छ नि अनि उसलाई त मिठै हान्यो दिदी अलमोस्ट लाइक 1 महिना 1.5 महिना त हुन्छ नि सो के भएको he couldn't grasp the reality होला or he didn't know how to handle it जस्तो लाग्यो त्यस्तो पनि होइन he knew it तर इफ आई क्यान अभोइड इट आल अभोइड इट भन्ने खालको सिचुएसनमा के म जस्तै अब एस्केपिङ द रियालिटी टाइप्स हजुर दिदीले अनि भाइ आउ न एकछिन बेबी हेर म काम गर्दैछु दिदी हुन्छ नि यस्तो अनि फेरि बाहिर काम चाहिँ सबै गरिदिने अब बच्चाको डाइपर फेरिदियो भन्दाखेरि म यस्तो गर्दैछु बाहिर उसलाई ल 3-4 रुख काट्दियो भने ऊ काट्दिनँ कि फेरि त्यस्तो के त्यो कुरा स्केप गर्नलाई चाहिँ अरूमा इङ्गेज भइदिने खालको थियो अनि त्यो बेलामा त आई वाज लाइक सो हार्ट ब्रोकन हुन्छ नि किनभने तपाईँ त्यति बेला त यस्तो सेन्सिटिभ भएर हुन्छ होइन त्यो भयो अनि पछि मेडीले के भन्नु भएन अहिले बेबी इज टु स्मल पछि बच्चा इन्टरेक्ट गर्ने भएपछि तिम्रो बुढा आफै फर्केर आउँछ यस्तो उमा भनेर भन्नुभएको थियो अनि त्यस्तै भइरहेछ अहिले चाहिँ But it must have been really hard for you, eh? Because I feel like that's when you need the support the most because hormonal up and down bhairasa. You're also trying to understand the whole new dynamics and I think you felt like he doesn't want to be here, he doesn't want to participate. So तिमीलाई पनि thoughts ले हाने होला नि हैन हुन्छ नि म काम गरिरहेछु I'm earning for the family भनेर टार्दिने जस्तो हुनु त उसले खासमा साँच्चै के भने हो तर मलाई चाहिँ मलाई टार्नलाई मात्र भन्या हो कि भन्ने कुराहरुले अनि प्लस अब भन्ने नि हामी त उ र म मात्र बस्छ अनि उ मोस्ट अफ द टाइम्स उ बाहिर हुन्छ अनि एक्लै भएपछि झन् धेरै कुराहरु सोच्ने के अब बच्चाको उ त छदैछ रेस्पोन्सिबिलिटी त त्यसपछि आफ्नो पनि है सोच्दै गयो तर इभेन्चुअली everything came back to its place. Yeah, I think this is a very important lesson that we can take. Your reality धेरै घरमा face भइरहेको हुन्छ होला. I feel like you feel as a mom that the dad doesn't want to be present or the dad is not participating. सबै मैले गरिरहेछु.
कति केसेसमा चाहिँ नेपालमा त्यो होला पनि बिकज द्याट्स द काइन्ड अफ सोसाइटी वी आर इन सबै आमाले गर्नुपर्छ भन्ने खालको सोच हुन्छ धेरै जस्तो घरमा बट कति केसेस चाहिँ यस्तो पनि हुनसक्छ सो आई वान्ट आवर अडियन्स टु अन्डरस्ट्यान्ड द्याट देयर आर टु डिफ्रेन्ट टाइप्स अफ सिनारियोज एउटामा चाहिँ वेल द फादर विलिङली डजन्ट पार्टिसिपेट बिकज द्याट्स हाउ द फादर्स एन्ड सन्स आर रेज्ड बट कतिचोटि चाहिँ पोस्टमार्टमले चाहिँ ड्याडलाई पनि हानिरहेको हुन्छ सो आई फिल लाइक एज अ वाइफ एज अ मम यु अल्सो निड टु बी देयर फर हिम एन्ड ट्राई टु अन्डरस्ट्यान्ड इफ द्याट्स द सिचुएसन यसलाई जेनरलाइज नगरौँ कि ए ड्याड यस्तै रहेछ वास्तै गरेन साथ दिएन चाहिँ नभनेर इफ दे आर स्ट्रगलिङ इफ दे आर ह्याभिङ अ हार्ड टाइम देन यु निड टु अन्डरस्ट्यान्ड द्याट समटाइम्स यु नो ड्याड्स अल्सो निड द्याट इमोसनल सपोर्ट एन्ड द्याट स्पेस फ्रम यु एज अ मम एन्ड एज अ वाइफ एन्ड यु निड टु बी देयर फर देम सो केटा मान्छे भन्दैमा इमोसनै हुँदैन केटा मान्छेले इमोसनै देखाउँदैन केटा मान्छे विक हुन्छ भन्ने विक हुनु हुँदैन भन्ने एउटा जुन जजमेन्ट छ त्यसलाई चाहिँ अलिकति backमा राखेर I think we need to be a progressive society and we need to understand if our husbands and dads are struggling, we need to be there for them. So, यसपालि कस्तो भइरहेछ त नायुमालाई with the second pregnancy? What do you feel like? Do you think त्यस्तै हुनेवाला छ यसपालि पनि? You think like he's not going to be involved? त्यो डर कतै हानिरहेछ back of your head मा? त्यस्तो त छैन. I think he's learned his lesson. उसले पनि एउटा कुरा चाहिँ एउटा कस्तो हुन्छ भनेर उसले एक्सपिरियन्स गर्यो अब अहिले आएर त ऊ त पर्फेक्ट ड्याड भइसक्यो नि सो आई थिङ्क सेकेन्ड बेबीलाई चाहिँ झन् हुन्छ नि उसको फर्स्ट बेबीको के लर्निङहरू थियो त्यसले गर्दा चाहिँ झन् इजी हुन्छ कि मलाई भन्ने चाहिँ आश छ एन्ड अब त आई थिङ्क बानी पनि भयो होला नाउ आई थिङ्क हि नोज फर्स्ट टाइममा इट वाज सो मच फर हिम टु टेक पनि मलाई पनि भएको थियो एक्चुली बेबी आउनुभन्दा अगाडि चाहिँ फ्यु डेजसम्म आई वाज सो एक्साइटेड लाइक ओ माई गड बेबी छ अब कतिखेर हातमा आओस् कतिखेर बोकौँ कतिखेर बाहिर आओस् जस्तो हुन्थ्यो अनि त्यतिखेर यु ओन्ली थिङ्किङ अबाउट द गुड पार्ट्स एन्ड नट इभन वान्स आई थट अबाउट द डार्क साइड हुन्छ नि मैले त्यो खासै सोचेको पनि थिएन जस्तो लाग्यो एनीबडी डिन्ट टेल मी अल्सो अबाउट इट होइन त्यो कुराहरू चाहिँ मैले एड्रेस पनि गरिनँ मैले सोच्दा पनि सोचेन सो मलाई पनि एकदमै बेस गरी हानेको थिएँ हुन्छ नि आई थिङ्क आई हेभ नेभर वेन्ट अन एयर एन्ड सेड दिस लाइक फर्स्ट नाइट कपाल अफ like not just first night, second night, couple of hours say malai I think this is the first time I'm saying it tara malai kasto bhatyo bhane like what is this jasto bhatyo ke when the baby was sleeping next to me it was such a new experience petma cha maya lakcha bhanda agadi physically in front of you hunda heri chai for a few nights I was like this is a completely new person I have to take care of this person for the rest of my life I cannot run away, although I might want to run away. And oh my God, I'm stuck. Bhanne feeling athyo malai. Does that make me a bad mom? No, because you know it's real reality on the I'm stuck here. It's a new person. I have to take care of this person. I have to take care of myself. And am I going to be able to take care of this person? Jasto bhathyo malai. So that's normal. Tapaharule pani face garna sakनुहुन्छ यो कुरा and all your hormones and all that le pani तपाईलाई त्यो face गराउन सक्छ and it's normal for you to feel that. Am I prepared for this? Can I do this? Can I take care of this tiny human being for the rest of my life? भन्ने मलाई भयो थियो जुन तपाईँलाई पनि हुनसक्छ and I think that's absolutely normal. I think it's fine if you go through that because nothing prepares you for this. Nothing prepares you के खासमा मलाई नि यस्तै आएको थियो तर ठ्याक्क 6 दिन भयो थियो पोस्टमार्टमको मलाई नि यसरी नै हिट गरेको थियो सोच्दै गएँ अझै म त के थियो म त पहिल्यैदेखि मेरो चाहिँ 3 babies I want 3 babies होइन सो सोच्थेँ कि म त मैले चाहिँ के सोच्थेँ भन्दाखेरि कस्तो भन्ने अब आएर हुन्छ नि त्यो तपाईँको बच्चा सानो भयो अथवा ठुलो हो स्कुल जाओस् पछि इन्डिपेन्डेन्ट भएर बाहिर जाओस् आफ्नो एभ्री टाइम हुन्छ नि तपाईँको मन चाहिँ त्यही हेभी भएर हुन्छ नि ला यो कहाँ के गर्दैछ हुन्छ नि यो लाइफ लङ भरि चाहिँ हुन्छ नि एउटा अर्को मान्छेको पिर बोकेर चाहिँ बस्नुपर्ने भयो म त्यही ला हुन्छ नि भनेर मलाई नि ठ्याक्क 6-7 दिनमा चाहिँ हान्ने थियो त्यसरी आई थिङ्क हामीले यो सोको नाम निकाल्दाखेरि पनि when we were thinking about this हुन्छ नि यो सोको नाम के राख्ने भने when we were discussing the fourth trimester राखौँ भनेर निस्क्यो होइन अनि fourth trimester कहिले हुन्छ त अब न्यू मम्स मात्रै हुन्छ कि कुन फेजसम्मलाई हामी फोर्थ ट्राइमेस्टर राख्ने भन्दा एन्ड देन यु नो इट हिट मी द्याट इट्स नेभर गोइन टु एन्ड you're never going to stop worrying about the kid. This kid is your life. No matter your kid is 2 months old, 12 months old, 20 months old, 20 years old, जस्तै जे भयो पनि you'll always worry about this kid. So fourth trimester is never going to end.
And you know, this generation ma, I don't know, I think it's positive, but then it's also negative sometimes that we have so much information in our hands. Okay, जेमा पनि like there's a यसको पनि इन्फर्मेसन लाइक मैले नै फेस गर्ने कुरा हो मेरो र मेरो ममको कुरा हुन्थ्यो एन्ड माई मम वाज लाइक तिम्रो हरेक कुराको रुटिन हुन्छ सुत्ने रुटिन खाने रुटिन आची गर्ने रुटिन सुसु गर्ने रुटिन हाम्रो जमानामा त तिमीलाई सुत्न मन लाग्यो भने सुत्यो खानु मन लाग्यो भने खान्थ्यो भोक लाग्यो भने खायो सुत्न मन लाग्यो भने सुत्यो वी डिडन्ट ह्याभ यस्तो स्ट्रिक्ट रिजिड रुल्स हुन्छ नि सो त्यसले गर्दाखेरि चाहिँ कति वेमा चाहिँ आई फिल लाइक you're more prepared, you're more like accepting of, oh, okay, यस्तो भयो भने यस्तो हुन्छ यस्तो भयो भने यस्तो हुन्छ so त्यो चाहिँ good side हो तर अर्को good side चाहिँ I think there bad side चाहिँ I think there's so much paranoia because constantly 24/7 you're always thinking, doing research यस्तो गरौँ so त्यो चाहिँ I think पहिलाको जेनेरेसनमा थिएन जसले गर्दा अलिकति more chilled हुन्थ्यो होला जस्तो लाग्छ होइन like the surrounding and everything but अहिले चाहिँ I think pressure पनि छ good side पनि छ so a little bit of अहिलेको a little bit of पहिलाको ब्यालेन्स गर्दै अगाडि चाहिँ लानै पर्छ जस्तो लाग्छ फनी इन्सिडेन्ट भन्छु ल त्यही अब नयाँ ह्युमन आयो कसरी टेक केयर गर्ने भन्ने त हुन्छ नि त सो अभियसली अब हाम्रो उमा के छ ल सुत्केरी स्याहार्ने मान्छे ल्याउँछ नि त सुरुमै अनि त्यसपछि मेरो चाहिँ आउनुभयो एकजना दिदी होइन अनि सी वाज सो गुड है एज अ हाउसमेट चाहिँ सुरुमा बच्चा आउनु अगाडि त हाउसमेट नै त साफसफाइ सबै राम्रो त्यसपछि बेबी घर आयो अनि त्यसपछि मेरो मम इन लजहरू नै हुनुहुन्थ्यो तर ठ्याक्क रात भयो अनि उहाँहरू जानुभयो त्यसपछि त्यो दिदी र म मात्र थियौँ अनि त्यसपछि ठ्याक्क बेबीले पट्टी गर्यो अनि मैले यस्तो हेरेँ ला दिदी गऱ्यो के गर्ने त्यो दिदी उल्टा मलाई ला के गर्ने त्यो चाहिँ हुन्छ नि अब त्यस्तो मान्छेसँग पर्यो क्या अब अनि उसले भन्न चाहिँ भने है पहिला मैले म होइन तर म नि आई लाफ त्यति बेला होइन अनि मेरो दिदीले के अरे वेन यु लाई अन यर रेज्युमे बट यु स्टिल गेट द जब रे सो त्यो के गर्ने ला म त 2-3वटा बच्चा स्याहारेर आएको यस्तो रे लास्टमा त्यस्तो रे सी लाइड उसले चाहिँ अलिकति ठुलो अब 6-7 मन्थ्सबाट मात्र हुर्का रहेछ अब त्यो भर्खर न्यू बोर्न बेबी उसलाई नि त्यो आँटेन आएको क्या ला के गर्ने Alright, moving on, let's talk about your vlogs. म पनि एकदम रेगुलरली भ्लग गर्थेँ प्रेग्नेन्सीको बेलामा पोस्टपार्टमको बेलामा बट अहिले अब यु नो life is happening, we're not in the COVID zone anymore, so I need to go out and work and all that. But like journey is quite similar with vlogging things and wanting to make people know about the experiences. Main purpose to त्यो हो नि त so that they can learn as well. But in the process, मलाई पनि यो एकदम asked question, okay? So I want to get another point of view. How do you maintain that thin line of privacy? के देखाउने के नदेखाउने, and especially now that your son is also involved. म त खै कस्तो खालको मान्छे भने टु बी अनेस्ट म त एकदम बिन्दास मान्छे हो म त खासै त्यस्तो कुराहरूले म फेरि बिन्दास पनि छु सेन्सिटिभ पनि छु होइन अब आउँछ मलाई पनि हुन्छ नि सास यसो गरेर हुन्छ नि म त त्यस्तो रबिस लाग्छ क्या अनि बोल्दै गर्छ तर के अरे एउटा हामी त यस्तो भयो नि त अब कति कुरा देखाउने कति कुरा नदेखाउने अब त्यो प्राइभेसीको लाइन बन्नुभयो त्यो चाहिँ आई थिङ्क सुरुमा चाहिँ हामीलाई पनि अब गाह्रो हुन्थ्यो डिसाइड गर्न कि के देखाउने के नदेखाउने होइन तर because you want to be real as well नि त the reason you're doing is this is so that you can honestly share your experience exactly त्यो अनि हामी त डेली भ्लग गर्छ सो डेली भ्लग गर्दाखेरि चाहिँ अनि त्यही माथि लाइफस्टाइल भ्लग गर्छ होइन सो कति कुराहरू चाहिँ लुकाउँछु भन्दा नि लुक्दैन अनि मोर ओभर यो भ्लगमा चाहिँ म भन्दा नि मेरो बुढा धेरै हुन्छ नि त एक्टिभ अनि उसले चाहिँ के भन्छ भन्दाखेरि एउटा हामीले एउटा फ्यामिली बनाएको छौँ अनि आई थिङ्क दे हेभ एभ्री राइट टु नो वाट्स गोइङ अन इन आवर लाइफ भनेर भन्छ होइन अब अति प्राइभेट कुराहरू जुनले चाहिँ कन्ट्रोभर्सी नै गर्ला भनेर त्यस्तो कुराहरू चाहिँ नभन्ने तर इफ हाम्रो ठाउँमा अरू भएको भए देखाउँदैन थियो होला तर हामी चाहिँ वी टेक अलिकति अगाडि 1 स्टेप के ल हुन्छ नि देखाइदिउँ भनेर अनि त्यही हो अब मलाई नि अनि फिल हुन्छ क्या लाइक वेन यु वाचिङ सम वान हुन्छ नि अन स्क्रिन एभ्री डे एन्ड यु नो वाट्स गोइङ उनीहरूको लाइफमा के गरिरहेछ यु नो एभ्रिथिङ के कहिलेकाहीँ भेट्छ होइन मान्छेहरू अब हामी त राई हो नि त अनि रुङमाङ राई हो म तपाईँको बिग फ्यान हो नि तपाईँहरू कुन गुरुङ हो गरिदिन्छ कि होइन देयर आर पिपल जुन चाहिँ मैले 3 वर्ष अगाडि भनेको कुराहरू नि उनीहरूलाई याद हुन्छ के सो आई थिङ्क त्यो 3 वर्ष अगाडि भनेको कुरा याद हुने मान्छेहरूकै लागि पनि हामी चाहिँ कति कुराहरू चाहिँ किनभने हामीले ढाँट्यो भने उनीहरूले थाहा पाइहाल्छ लुकायो भने नि अनफेयर हो दे निड टु नो वाट्स गोइङ अन इन आवर लाइफ
त्यसकै लागि त हेरिरहेछ नि त हामीलाई उनीहरूले सो आई थिङ्क त्यस्तो प्राइभेट त हामीले के नि राखेको छैन अब एक दुईवटा कुराहरू छन् जुन चाहिँ अब एउटा फ्यामिलीभित्र हुन्छ होइन कति कुराहरू अब त्यो बाहेक त त्यस्तो प्राइभेट राख्नुपर्ने कुरा नि खासै छैन दिदी Okay. On that good note, very nice answer in the end. अब you preparing yourself for second baby होइन सो त्यो कतिको कन्सर्न्स आइरहेछ बिकज आई डोन्ट नो डु यु वाच भिडियोज म त अहिले प्रेग्नेन्ट नहुँदाखेरि पनि आई वाच भिडियोज अबाउट हाउ देयर इज दिस बिग कन्सर्न अफ हाउ टु ब्यालेन्स द टु बेबिज भोलि गएर ठुलो छोरामा इन्सेक्युरिटिजहरू आउँछ कि वाट इफ इज नट गोइङ टु बी एक्सेप्टिङ द बेबी वाट इफ त्यो जेलसीको कुराहरू आउला कि हाउ एम आई गन ह्यान्डल इट भन्ने कुरा एन्ड आई थिङ्क यो दिस इन्फर्मेसन इज गन कम ह्यान्डी टु अ लट अफ अदर पिपल अल्सो हाउ यु सुड डिल इट भनेर सो यसमा कस्तो खालेको के प्रकारको प्रिपरेसन्सहरू गर्न थाल्यो कि सोचिरहेछौ कि हाउ इज द सिन देयर म त सो हामी चाहिँ सेकेन्ड बेबी सुरुमा राख्ने कि नराख्ने भन्ने नै हाम्रो ठुलो कन्सर्न थियो है तर कस्तो हुँदो रहेछ भन्दाखेरि वन्स यु अलरेडी सिन अ बेबी हुन्छ नि आफ्नो बच्चा देखिसक्यो यु कान्ट त्यो अब आएर सेकेन्ड बेबी पेटमा है म राख्दिनँ भन्न सक्दैन I'm going to cut you. This is not planned pregnancy? No. Okay. अनि अनप्लान नै हो naughty काम पछि हेऱ्यो भने naughty काम गरेछु छिटो अनि दिदी धेरै नटी गरे होइन सो त्यो थियो अनि म त अहिले आएर त स्टिल म आफूलाई नै कलेक्ट गरिरहेछु रिगार्डिङ यो फर्स्ट बेबी र सेकेन्ड बेबीलाई हुन्छ नि कसरी अब ब्यालेन्स कसरी गर्ने So there was a point when you guys thought even for a tiny second that maybe you don't want to keep the pregnancy? Okay. Yes. Because obviously Sas is too young, right? Very young, yeah. अनि हामी चाहिँ गयौँ मेरो गाइनाककोमा सासकै पालाको गाइनाक हुनुहुन्थ्यो अनि उहाँसँग चाहिँ कन्सल्ट गर्नु गयौँ अनि वाट शी सेड वाज लाइक इट्स भेरी अर्ली बच्चा एकदम सानो छ सो वाइ डोन्ट यु गाइज गिभ इट सेकेन्ड थट हुन्छ नि हामीले यही गर्छु भनेर त गाएन तर उहाँले चाहिँ कस्तो मजाले के भन्नुभयो भने अब यही कुरा पेरेन्ट्सले भन्यो भने चाहिँ हुन्छ नि अलिकति भन्ने हुन्छ तर एज अ डक्टर चाहिँ अब एक्सपिरियन्सले भनेको तिम्रो एउटा बच्चा हुर्क्यो अरे हुन्छ नि अनि त्यसपछि 5 years पछि फेरि तिमी अर्को बच्चालाई फेरि त्यही टाइम इन्भेस्ट त्यही अब फाइनेन्सियल इन्भेस्टमेन्ट्सदेखि लिएर इमोसनल इन्भेस्ट सबै त्यही गर्छौ वाइ नट हुन्छ नि आइसक्यो बच्चा होइन अब आउने मान्छे त आइसक्यो नि त अनि अब किन वाइ यु थिङ्क अदरवाइज हुन्छ नि राख बाई द टाइम हि अर सी इज बर्न सास पनि ठ्याक्क 2 वर्षको हुन्छ सो आई थिङ्क 2 वर्षको एज ग्याप त ठिकै हो प्लस तिमी अहिले हुन्छ नि तिम्रो एज अनुसार तिमी छिटो हिल हुन्छौ प्लस तिमीले अब एउटै बच्चा मात्र त भने होइन नि त यु अलवेज सेड यु वान्टेड मोर बेबिज सो हियर्स अनदर बेबी अनि आई डोन्ट थिङ्क देयर इज एनिथिङ हुन्छ नि द्याट सुड स्टप यु फ्रम किपिङ इट भन्नुभयो क्या उहाँले अनि त्यसपछि अनि हामी घर आयौँ अनि त्यसपछि इट टुक अस 4 days एक्चुली मी सो अजय वाज लाइक इट्स फर्स्ट प्रेग्नेन्सीमा पनि त्यही थियो अहिले पनि इट्स योर बडी इट्स योर डिसिजन हुन्छ नि के गर्ने भनेर भन्यो सोचे अनि उसले पनि गरौँ पनि भनेन नगरौँ पनि भनेन तर एभ्री टाइम आई युज टु से कि सेकेन्ड बेबी यस्तो दङ्ग पर्ने क्या त्यो उसले राख्नु पनि भन्न सकेको छैन होइन तर अलिकति राख्ने यस्तो कुरा गऱ्यो भने चाहिँ दङ्ग पर्दैन क्या अनि त्यो गरिदियो अनि पछि अहिले आएर अनि त्यसपछि वी डिसाइडेड विल किप इट भनेर तर वाट इफ आई चेन्ज माई माइन्ड लेटर सो वाट वी डिड सबलाई भनिहाल्यो क्या हामीले so that I don't change my mind later त्यो चाहिँ थियो है एकदम अनि सुरुमा फादर इन ल मदर इन ल मेरो मम्मी हुन्छ नि सबलाई फोन गरेर हामीले भनिहाल्यो रिएक्सन अति खुसी भयो होला कि they were happy छिटो भन्यो कसैले my mom how fast रे मम्मी सास त दाइ हुने भयो how fast रे यस्तो फनी छ है अनि त्यसपछि मेरो देवर हुनुहुन्छ देवरलाई भने बा दादा ब्याक टु ब्याक गर अनि फेरि मेरो अर्को नन्द हुनुहुन्छ उसलाई भने मेरो दाइ त कस्तो मेहनती गरिदिने सो त्यस्तो थियो अनि एकदम हामी त अनि सबैलाई सेयर गरिहाल्यो मेहनती हुनुहुन्छ दाइ कस्तो मेहनती मेरो दाजु तपाईँको बडीमा कति मेहनत गर्नुभएछ उहाँले त्यहीमा एउटा जोक भनौँ म भन मेरो हस्बेन्डलाई चाहिँ उसको साथीहरूले काजु ब्यान गरेछ किन बिकज काजु produces more sperms? No.
इट हेल्प्स ओके सो तँलाई आजदेखि काजु ब्यान्ड रे साथीहरूले चाहिँ हामीले त्यो न्युज दिँदा सो यो चाहिँ सबै रमाइलो कुराहरू थियो तर एज सुन एज आई सबैलाई भन्यो होइन ल बेबी गर्ने बेबी आउँदैछ भनेर देयर इज नो गोइङ ब्याक त्यसपछि इट स्ट्राइक मी बेबी सुतिरहेछ यस्तो रोएँ म त्यसलाई हेरेर यस्तो रोएँ है बुढा बाहिर बोलिरहेछ ससुरासँग फोनमा म सक्दै सकेन कि म त भित्र आएँ है यस्तो हेऱ्यो पिल पिल अब ठुलो छोरी रोयो भने उठिहाल्छ है पिल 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 त्यो नन स्टप के पुसिरहेछु आँसु झर्या झर्या I felt sorry for him. Why would I do this to my own baby? भन्ने खालको भयो क्या मलाई तर later he will thank me. Thank you for giving me sibling हुन्छ नि मलाई हुर्किने साथी दिनु भयो. यस्तो सानो एज ग्यापको so they're actually going to be friends more than like. Hopefully त्यस्तो भन्नुहोस् भन्ने आश चाहिँ छ अब के भन्दै त त्यो भन्दा त हैन तर त्यही हो अनि I felt okay so त्यो आफ्नो खालीको अलिकति गिल्ट छ which I'm sure you're still carrying अलिअलि हैन and मैले जुन मेन क्वेसन सोधेको थिएँ त्यो पार्टमा पनि अलिकति सोचेको छ कि how do you think Sahas is going to handle this whole thing? Because he's going to be very young. 2 years is still too young to understand what's happening, I know. I think उसले मजाले ह्यान्डल गर्छ होला. He's a very easy baby, हैन ऊ एकदमै नयाँ कुराहरूलाई उसले मजाले उ गर्छ हैन. He likes to be around babies. So I think उसले त सुरुमा त नयाँ बच्चै अब एउटा साथी नै सोध्छ होला बिस्तारै बिस्तारै एउटा सिब्लिङको फिलिङ त आफै के अरे नेचुरली आइ नै हाल्छ. त्यो भन्दा उता त आमा बाउकै काम पनि हो या सो नाइमालाई त ल यो एक्सिडेन्टल प्रेग्नेन्सी भनौँ न समथिङ द्याट यु डिडन्ट प्लान हैन बट अदरवाइज चाहिँ यो विषयमा कुरा गर्नु पर्यो भने चाहिँ हाउ मच ग्याप डु यु थिङ्क इज नेसेसरी अन अ पर्फेक्ट सर्कमस्टान्स यसरी बच्चा 1 वर्ष चान्चुन मात्रै हुँदाखेरि नै अर्को प्रेग्नेन्सी प्लान गर्नु हाउ डु यु थिङ्क इट्स गुड आई थिङ्क इट अल डिपेन्ड्स अन द इन्डिभिजुअल हुन्छ नि हु एम आई टु से कि तिमी यो टाइममा बच्चा प्लान गर यो टाइममा नगर तर इफ इट वर फर मी म चाहिँ टाइम लिन्थेँ होला मैले त अझै म त 5 वर्ष भन्थेँ नि दिदी बिकज मैले चाहिँ के भन्छ भने 5 वर्षसम्म चाहिँ मेरो छोराले चाहिँ हरेक प्रायोरिटी पाओस् फ्यामिलीको मेरो हुन्छ नि उसले सबै कुरा उसले मात्र पाओस् भनेर सोच्थेँ त्यो सोचिन्छ नि त तर ठिकै छ अब भइहाल्यो त भइहाल्यो अनि अब सेकेन्ड बेबी खै बुझ्छ होला के भन्ने बुझ्छ अफकोर्स हजुर you're so fun to be around you'll make sure he'll understand okay so moving on I wanted to get to प्रतिभाको बारेमा कुरा गर्न चाहे मैले because although this प्रतिभा नै हो मेहनती दाजु भन्ने so मैले यसमा चाहिँ जोड्न खोजेँ because although we're talking about postpartum and all that we are also a very we are an LGBTQ ally हो हामी हैन and we obviously support any and everything to do with that so यसलाई मैले जोड्न चाहेँ we can see through your vlogs how accepting you are of her and her life and everything and it's so beautiful because it's the positive message दिएर जान्छ हैन so यसलाई नै जोड्न चाहेँ कि with children हैन I feel like अझै पनि कति धेरै फ्यामिलीजमा पेरेन्ट्स हेभ एक्सपेक्टेसन्स के विथ देयर चिल्ड्रेन अहिलेको जमानामा आई थिङ्क म त सोध्छु अहिले पनि when I think of आयङ्का म सोध्छु कि भोलि गएर ठुलो भएर she might be interested in boys or she might be interested in girls and or she might not be interested in anything or she might be pansexual and I need to be okay with it भनेर चाहिँ अहिलेदेखि आफूलाई त म भनिरहेको हुन्छु नि त तर अझै पनि अधिकांश नेपाली परिवारहरूमा चाहिँ छोरी भयो भोलि गएर केटासँग बिहा हुने हो ज्वाइँ आउँछ भन्ने त त्यो त जेनरल हाम्रोमा त ड्रिल गरेको थट हो नि त त्यो त्यसलाई हल्लाउन त निकै नै गाह्रो छ तर वी क्यान टेक टाइनी स्टेप्स होइन सो यो विषयमा कुरा गर्न खोजेँ मैले हाउ इम्पोर्टेन्ट इट इज टु लेट चिल्ड्रेन बी हु दे वान्ट टु बी अनि यसमा धेरै कुराहरू आउँछ क्या आई थिङ्क छोरीहरूलाई सानैदेखि पिङ्क धेरै लगाइदिने बार्बी डलहरू दिने टेडी बियरहरू दिने छोराहरूलाई चाहिँ गाडीहरू दिने प्लेनहरू दिने ट्रकहरू दिने हुन्छ नि कलर एसोसिएसन गिफ्ट्स एसोसिएसन कुरा गर्ने शैली छोरीहरूलाई चाहिँ एकदम प्रोटेक्ट छोराहरूलाई चाहिँ माटो साटोमा गएर खेदिनु छोरा मान्छे हो नि त सो त्यो आई थिङ्क अपब्रिङिङ नै यस्तो रङ छ नि यति लेभल्समा रङ छ होइन यो अलिकति प्रयास पनि हो क्या यो टु चेन्ज माइन्ड्स द्याट कलर सुड नेभर ह्याभ anything to do with gender. Your gender is not decided by color or how strong you are or what you should play with or the kinds of dreams and aspirations you should have. सानैदेखि हामी त कसरी हुर्काउँछ म चाहिँ आई वाज लकिली ब्लेस्ड कि मेरो घरमा चाहिँ छोरा र छोरीमा कहिले पनि भिन्नता थिएन क्या छोराले जे गर्न सक्छ छोरीले पनि त्यही गर्न सक्छ म राति 8-9 बजीसम्म स्कुल लाइफमा पनि डान्स प्र्याक्टिसेसमा जान्थेँ एन्ड आई युज टु गो म त भायोलिन सिक्थेँ भायोलिन प्र्याक्टिसेस गएर म क्लास 4-5 को बच्चा हुँदाखेरि पनि म 7-8 बजी 9 बजी घर आउँथेँ कि एन्ड आई नेभर रिमेम्बर माई पेरेन्ट्स एभर टेलिङ मी कि त किन छिटो घर आइनस् खालीको
बट अफकोर्स ह्याभिङ सेड द्याट आई नो नट एभ्री फ्यामिली इज लाइक द्याट नि त सानैदेखि छोरीहरू आर टट टु बी अ सर्टन वे के अनि त्यो अपब्रिङ्गिङ त्यो छोरीले पाउँदा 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 ठुलो भइसकेपछि यु जस्ट अटोमेटिकली बिकम द्याट पर्सन एन्ड यु विल अटोमेटिकली पास द्याट डाउन टु योर छोरी बिकज द्याट्स वाट यु लर्न्ड सो जडैदेखि उखालेर फाल्नुपर्ने धेरै चिजहरू छ क्या सो आई वान्टेड टु गेट योर इन्साइट अन द्याट हुन्छ नि हाउ डु यु लुक एट अल दिस हाउ क्यान वी ब्रिङ चेन्ज चेन्ज त आई डोन्ट थिङ्क अब म पिन पोइन्टै गर्न सक्छु होइन कसरी चेन्ज गर्ने भनेर तर एन्ड अफ द डे इट्स हुन्छ नि इट अल कम्स डाउन टु यर बेबिज ह्याप्पिनेस हो होइन पछि एक्चुली मेरो दिदीले सोध्नुभएको थियो क्या मलाई क्वेसन वेन आई वाज प्रेग्नेन्ट लाइक लास्ट ट्राइमेस्टरमा आइम सो सरी टु आस्क यु एकदम केयरफुली के म अफेन्ड हुन्छु भनेर आइम सो सरी टु आस्क यु दिस हुन्छ नि तर हेभ यु एभर हुन्छ नि यसरी सोचेको छौ कि पछि गएर चाहिँ वाट इफ यर सन इज नट स्ट्रेट होइन अनि उसलाई चाहिँ यो हुन्छ नि भनेर दिल्ली भन्नुभयो क्या अनि आई वाज लाइक हुन्छ नि तपाईँ यस्तो डराइ किन सोध्नुभएको हुन्छ नि इट्स नट लाइक मैले नसोच्या त होइन बिकज 9 months त धेरै लामो कुरा समय हो नि त के सोचिन्छ प्लस काम पनि गर्न पर्दैन होइन जस्ट सिट देयर एन्ड थिङ्क एभ्रिथिङ होइन अनि सोचिन्छ अनि त्यसपछि अब हेरिन्छ नि त त्यति बेला पडकास्टहरूदेखि लिएर सबै कुरा हेरिन्छ अनि यु इभेन्चुली कम अक्रस दिस टपिक के जसरी पनि सो आई वाज लाइक दिदी तपाईँ किन डराइ सोध्नु भएको अनि हुन्छ नि यु नो मी एज अ पर्सन म त अभियसली म त एकदम एक्सेप्टिङ अनि म एकदम सपोर्ट गर्छु त्यसपछि मेरो रोल भनेकै उसलाई चाहिँ यो अब नेपाली सोसाइटीले त यो एक्सेप्ट गर्न त धेरै समय लाग्छ त्यो उसको लडाइँमा चाहिँ म पनि उसको साथी दिने त अनि दिदी भनेर भने अनि सी वाज ग्ल्याड हुन्छ नि तर देयर आर अदर पिपल इन माई सर्कल देयर वाज अ रिजन दिदी किन डराइ सोधेको क्या बिकज वेन सी आस्क द सेम क्वेसन टु अदर पर्सन यस्तो कुरा के गरेको किन भने यस्तो हुँदैन त्यस्तो मेरो छोरा हुँदैन मेरो छोरी हुँदैन यस्तो भन्ने मान्छेहरू नै हुनुहुन्छ होइन अब तर उहाँहरूको नि गल्ती त होइन नि त अब के भन्ने अब उहाँले बुझ्नै सक्नुहुन्न भने त त्यस्तो हो कि अन्त सानैदेखि एक्ज्याक्टली अनि जहाँसम्म आयो यो जेन्डर र कलरको कुरा म चाहिँ एकदमै मनै पर्दैन कि दिदी हो सो स्मल इक्जाम्पल चाहिँ अस्ति सासको चाहिँ केक स्म्यास गरेको थियौँ हामीले देवर लाइक केक स्म्यास गर्ने ठाउँमा चाहिँ हामीले ब्लू थिम राखेको थियौँ आम लाइक वाइ हुन्छ नि नगर्नु हुन्छ नि बरु मल्टी कलर गरिदिनुहोस् ब्लू थिम नगर्नुहोस् हुन्छ मलाई मन पर्दैन त्यस्तो भनेको थिएँ क्या सो आई डोन्ट लाइक कि यो एउटा जेन्डरको हिसाबले चाहिँ त्यो कलरको लुगा लगाइदिने यो त्यो हुन्छ नि वाइ एसोसिएट यो बेबिज जेन्डर विथ कलर्स हुन्छ नि म चाहिँ सानैदेखि पनि अगेन्स्टमै हो त्यसको सानोदेखि भने पहिल्यैदेखि अगेन्स्टमै हो अनि आई स्टिल एम अनि अब पछि गएर इफ माई सन चुजेस हुन्छ नि ऊ चाहिँ हि सेज कि म चाहिँ यो हो मम्मी भन्यो फाइन हुन्छ नि एज लङ एज यु आर ह्याप्पी हुन्छ नि आमा र बाउ हुन्छ नि फ्यामिली त वी आर अलवेज देयर नट ओन्ली मी के आई थिङ्क डिप डाउन हुन्छ नि मेरो इनलजहरू मेरो मम्मीहरू दे विल अल्सो सपोर्ट होला के इट विल टेक टाइम हुन्छ नि उहाँहरूलाई अलिकति बुझ्नु तर बुझिसकेपछि त किन माया त छँदैछ नि आफ्नो नाति नातिनालाई होइन त्यो हेरेर पनि साथ दिनुहुन्छ होला जस्तो लाग्छ आई थिङ्क लाइक यही कुराकानी गर्दा चाहिँ देयर इज वान मोर इम्पोर्टेन्ट थिङ आई थिङ्क जसमा हामीले एम्फेसिस गर्नुपर्छ हामीले कसरी भनिरहेको हुन्छ होइन एज पेरेन्ट्स यो जेनेरेसनको पेरेन्ट्स स्पेसली हाम्रो बच्चा यस्तो भयो भने अलिकति डिफ्रेन्ट भयो भने म एक्सेप्ट गर्छु मेरो बच्चाको ह्याप्पिनेस इज माई ह्याप्पिनेस हामीले भनिरहेको हुन्छ होइन बट आई थिङ्क इट्स अल्सो भेरी इम्पोर्टेन्ट फर यु एज पेरेन्ट्स टु क्रिएट द्याट सेफ स्पेस फर यर चाइल्ड दिमागमा मात्रै सोचेर हुँदैन भोलि मेरो बच्चा यस्तो भयो भने मलाई आएर भन्छ भनेर सोचेर बस्ने बट if you're not communicating, if you don't give them signs, don't wait for that day to magically come when your chora or chori will just get that confidence and courage and come to you and say, you know what, mom, ma yesto. Tesko lagi you have to do a lot of work. Yahabata sochera matrai hudaina. Sano kurama you need to notice the signs. If you see that your kid is different, sane dekhin, then you need to encourage that behavior. You need to go and tell them that, I'm accepting, I'm here. If you want to talk, I'm here. You need to let your kid know that जे कुरा पनि सबभन्दा पहिला तपाईँको बच्चाले तपाईँलाई आएर कुरा गर्न आओस् यो घरको चारवटा वाल्सभित्र any kind of communication is safe. Whatever it is that you want to say to me, I am here to listen. भन्ने खालीको environment चाहिँ I think we as parents need to make with our kids अगाडिबाट नै
सो यो टपिकमा चाहिँ हामीले इनफ स्ट्रेस गर्दैनौँ सो द्याट्स वाइ आई फिल लाइक यो कुरा चाहिँ आई जस्ट वान्टेड टु गिभ दिस इन्फर्मेसन आउट देयर द्याट त्यो पार्ट चाहिँ हामीले बिर्सिनु हुँदैन यु क्यानट जस्ट थिङ्क अबाउट द एन्ड पार्ट एन्ड से कि बच्चा 20-22 वर्ष हुन्छ अनि मेरो बच्चा मलाई आएर भनिहाल्छ नि भनेर इफ अल अलोङ यु हेभ नेभर ट्राइड to find out, never actively involved in the process, never looked out for that small cues that your kid is showing, if you've not given them that comfortable space, your kid is not going to come out to you and speak to you. They're not going to be comfortable to come and share these things with you. So, त्यो comfortable space चाहिँ घरमा हुनै पर्छ. You as parents, you need to let them know that, hey, I accept you for who you are. That's very important. All right. Moving on. So, parenting videos, parenting hacks, like how to be a good mom, how to be a parent to a toddler, how to take care of a newborn. यस्ता खालको भिडियोजहरू कतिको हेर्नुहुन्छ? Actually, त्यो सुत्केरीपन has made me so lazy. हुन्छ if there's something very serious हेर्छु हैन ला यो कसरी गर्ने के गर्ने नभए त if it हुन्छ नि हुन्छ अब सकिन भने हेर्छु भन्ने खालको म चाहिँ त्यो खालको हो. So you are very chilled एकदम chill म त. Okay, I think we've talked enough about the pregnancy, the baby, do's and don'ts and all that. But I just want to know last, and I think our viewers also want to know this. Things about you that, you know, maybe we don't see in the vlog. The sides about you that maybe vlogs ma dekheko chaina huncha ni. Aba every day I think vlog गर्दाखेरि you always have to be present and stuff and there are certain routine भइसकेको हुन्छ कि okay Nayuma has to be a certain way in the vlog, this is what you're showing, but deep inside हैन Nayuma what kind of a person you are thinks that vlogमा देखाउँदिन भनेर हैन तर त्यो मौका नजुरेको क्या when you're just by yourself, your quiet spaceमा, when you're just by yourself, your hobbies and ambitions, your deep thoughts about talks that maybe you never expressed in your vlogs. The different side of Nayuma, I think, that viewers would love to see, that they haven't seen in the vlogs. त्यो भ्लगमा चाहिँ मेरो चाहिँ कस्तो एउटा इमेज छ भन्दाखेरि चाहिँ यो चाहिँ छुची छ है यो छुची छ यसले कराइहाल्छ अनि त्यसले गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि हामी कतै बाहिर छ अरे अनि त्यसपछि सब्सक्राइबर्सहरू भेट्यो अरे दे वान क्लिक पिक्चर विथ अजय तर इफ आम अराउन्ड उनीहरूले अप्रोचै गर्न सक्दैन क्या अनि आई वान से कि म त्यस्तो छुइनँ हुन्छ नि त्यो म त्यस्तो छुइनँ इफ यु गेट टु नो मी आम अ भेरी काइन्ड पर्सन होइन अनि म चाहिँ यस्तो खालको मान्छे हो कि इफ मलाई एउटा मान्छे मन पऱ्यो भने म सबै कुरा दिइदिन्छु कि दिदी एकैछिनमा क्या द्याट्स माई हस्बेन्ड मेरो के भन्छ तँलाई त म त कहिले नि केही पनि तेरो नाममा गर्दिनँ अरे किन भन्दा त आएर एकछिन दिइहाल्छ सोइले भन्छ क्या सो आई थिङ्क मेरो त्यो साइडहरू थाहा छैन होला मान्छेलाई अनि अर्को भन्ने हो भने एम्बिसियस अब थियो अनि छ पनि एम्बिसनहरू होइन जुन चाहिँ अहिले नभनौँ जिङ्स हुन्छ होइन तर I think people, moreover, people know me as के भन्छ एउटा कभर सङ्ग्सहरू गाउँछ खानामा इन्ट्रेस्ट भएको मान्छे भनेर तर मलाई चाहिँ ओभरअल लिट्रेचरहरूमा पहिल्यैदेखि इन्ट्रेस्ट भएको हुन्छ नि आई वान्टेड टु राइट हुन्छ नि आई वान्टेड टु थियो एउटा जमाना गिटार बोकेर स्कुटरमा कहाँ कुदी हिँड्ने हुन्छ नि सो इन्ट्रेस्ट त सबै कुरामै थियो तर अब मान्छे हाम्रो भ्युवर्सलाई चाहिँ यसले चाहिँ ल गीत मात्र गीत गाउँछ अनि खानासाना बनाउँछ भन्ने कुरा थियो तर त्यही हो अरू कुराहरूमा नि इन्ट्रेस्टहरू थियो अहिले आएर चाहिँ अब प्रायोरिटी चेन्ज भयो सो उ थियो अनि अहिले आएर त अलिकति टाइम लिइरहेछु तर बट डु यु थिङ्क युल गेट ब्याक टु द्याट बिस्तारै डेफिनेटली किनभने हामी कजन्सहरू वी वर लाइक हामी सबैजना सँगै हुर्केको होइन अनि वी आर 7 including me मेरो दिदी मलाई चाहिँ आई थिङ्क माई दिदी इज द स्मार्टेस्ट वान होइन तर मेरो दिदीले भन्छ कि तैँले हामी सबैजनालाई बेचेर खान सक्छस् भन्छ कि यो द्याट स्मार्ट हुन्छ नि सो यु डु समथिङ विथ यर लाइफ हुन्छ नि त यस्तो तँ तेरो फुल पोटेन्सियलमा आइज हुन्छ नि तँ हामी सबैभन्दा खतरा स्मार्ट हो भन्छ क्या दिदीले सो छ अझै आउनु All right. It was so wonderful talking to you. I think people are really going to enjoy the first segment that we had, which was called the Nyano Mommy Diaries. And now we next segment tira move gardesu, which is called the Rapid Fire. All right.
Nyano Rapid Fire. We're just going to ask you fun questions. I know that you've watched the podcast, so you know the format, so I'm just going to jump to the questions. Are you ready? I don't know if you know the gender of your baby yet or not. I'm not getting into that. Tara, do you want a son or a daughter now? A daughter. Have you thought of any names that you can share? Yes. होइन कति मान्छेहरूले त सेयर गर्दैन नि त अरूले चोर्देला भनेर फेरि तिम्रो पनि नाम चोर्देला कि भन्ने छ राखेर राख नि त तिम्रो बच्चाको राख म मेरो बच्चाको राख्छु So what is the name? एक्चुली साहसलाई नै हामीले चाहिँ सुरुमा छोरी सोचेको थियो सो हामीले त्यति बेला सोचेको नाम हो है What do you mean साहसले सुरुमा छोरी सोचेको थियो? पेटमा हुँदा when I was pregnant with my first baby So the doctors told you that it was a daughter or you just imagined that it's a daughter? I thought it was a daughter सुरुमा चाहिँ ल छोरी होला भनेर फर्स्ट बेबीको पालामा चाहिँ हामीले जस्ट छोरीकै मात्र नाम सोच्यो क्या छोराको नामै सोचेन कि इमेजिन गरेको कि छोरी नै पाउँछ भनेर त्यो कन्फिडेन्स नेक्स्ट लेभल टाइप नेक्स्ट लेभल ओके सो व्हाट वाज द नेम सो नेम चाहिँ सौभाग्य अनि शोभा बिचको बिकज शोभा इज उसको घरको ग्रान्ड मदरको मिडल नेम अनि सौभाग्य शोभा राई राख्ने भनेर सोचेको अनि निक नेम चाहिँ सितारा यो चाहिँ मेरो बुढाले छानेको कतिवटा नाम हो ओ माय गॉड she's going to be really confused But do you know it's a daughter now or you're just hoping that it's a I'm daughter? not hoping यसपालि पनि नेक्स्ट लेभल छ कन्फिडेन्स छोरी पाउँछ भनेर as far as the symptoms I think so wow this is next level confidence what is your biggest concern when it comes to your children biggest mom fear भनौँ न losing them हो साँच्चीकै म त I used to so एकैचोटि हाने यहाँनिर I was not expecting this answer म त सोच्थेँ नि दिदी हुन्छ नि त्यो आउँछ नि रिल्सहरूमा कति अबि मेरो त म त त्यो टिकटकहरुमा त्यस्तो आयो कि नट इन्ट्रेस्टेड गरिदिइहाल्छु ए त्यस्तो त होइन आई डोन्ट वान्ट टु सी त्यस्तो म पनि नट इन्ट्रेस्टेडै गरिदिइहाल्छु नि तर मैले भन्नु खोजेको चाहिँ रिल्सहरूमा त्यो समटाइम्स आई लुक एट यु एन्ड आई थिङ्क टु माइसेल्फ हाउ डिड आई गेट सो लकी भन्ने नि त्यो त रियल लाइफमा हुन्छ नि त हामीलाई त अनि आई युज टु थिङ्क कि लाइक म त डिजर्भै गर्दिनँ यो बच्चा हुन्छ नि अनि मलाई त कस्तो त्यो सोच्दा म यतिसम्म सोच्थेँ कि ला यो बच्चाले त मलाई छोडेर जान्छ होला अब हुन्छ नि ला छोडेर जान्छ त्यस्तो हुने कि मलाई एउटा त आफूमा पनि डाउट होइन मैले हुर्काउन सक्छु कि सक्दिनँ यो बच्चालाई हेल्दी तरिकाले भनेर तर त्यही हो बिगेस्ट फियर त एज अ मम त Okay, your go-to mom clothes. Did you have a phase like that where you felt like, you know, there's a certain kind of fashion only that I have to follow or there's only a certain kind of clothes that's going to fit my body? So did you also have like a phase like that? Maxi. Mine was also Maxi for the longest time. मेरो त कमेन्टमा नै आइसक्यो त्यो दुईटा Maxi फेल भनेर Okay, have you tried Nyano Diapers आजको दिनसम्ममा? No. Not yet? Alright. तर तिमीले चिटिङ गर्न पाउँछ बिकज वरिपरि यसो हेर होइन नेम 2 न्यानो डायपर फिचर्स zigzag pattern and यस्तो नदेखा जस्तो गरेर हेरिदिने होइन छैन त्यहाँ तपाईँहरू दुईजनाबाट दिएछ zigzag pattern anti lock के थियो breathable cover good job we'll send you home with Nyano Diapers today so you can try this on Sahas. I'm not just trying to say this because I'm associated with the brand but these diapers are actually good. Actually, तिमी चलाइसकेपछि I'm sure you'll like it also. Okay, the funniest and the sweetest and the most नराम्रो तिमीलाई चित्त नबुझ्ने thing that Ajay has done as a dad. So I need 3 answers. है sweetest, funniest and नराम्रो त I think I know what you're going to say. Maybe you're going to refer to the face, but I just want to hear from you. त्यो त नराम्रो पनि हैन. I feel sorry for him. So we already know the answer to that one. त्यतिमै टुङ्गाइदिउँ. So just tell me funniest and sweetest. Sweetest चाहिँ when we were dating every time उठाएको मलाई भेट्न आउँथ्यो अनि मलाई ज्याकेट लगाएर आउँथ्यो विन्टर थियो जो हक गर्थ्यो भन्थ्यो ठ्याक्क हक गर्दा भित्र चाहिँ रोज हुन्थ्यो क्या जहिले एभ्री टाइम भेट्न आउँदा रोज लिएर आउँथ्यो अनि फनिएस्ट त आई डोन्ट थिङ्क देयर इज एनी तर होइन यसको बेइज्जत हुन्छ होस् फनिएस्ट त देयर कति छ कति त्यो भनेर नै छैन Okay. Current favorite rhyme जुन तिमीलाई पुरै आउँछ and you're going to sing that now. The motor on the bus goes vroom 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 त्यही त नि त्यसरी त आउँदैन त राइम ह्या गर्दै बिबिचमा कसरी अलिक सिरियस वेमा लाइक हाउ इट एक्चुअली कम्स कोकोमेलनमा 1 2 3 गो Cocomelon the wheels on the bus go round and round round and round round and round wheels on the bus go round and round all through the town यो नगाइ त सुत्दै सुत्दैन I know मेरो पनि छोरीको it's like a favorite rhyme since forever.
What is the most adorable thing that you think बच्चाहरूको phase आउँछ नि when they're obsessed with something? So साहससँग what is the most adorable phase? Right now, he puts his finger जसले उसलाई बोकिरहेछ उसको मुखमा चाहिँ अम्ला हाल्छ होइन अनि त्यसपछि अनि पुरा ऊ त ग्यागै गराइदिन्छ कि यहाँभित्रसम्म अनि म चाहिँ के गर्छु भने अब त्यो गर्छ नि त अनि अब के गर्ने त म हल्का टोकिदिन्छु अनि मैले टोक्दाखेरि चाहिँ यस्तो गरेर हेर्छ अहिलेलाई चाहिँ त्यो छ स्विटेस्ट अनि the most annoying tantrum खालेको phase आइसक्यो which you feel like oh my god like this needs to like get over soon. डाइपर फेर्दाखेरि चाहिँ रेस्लिङ खेला जस्तै हुन्छ दुईजना आजकल एकदम Okay, what is one trait that you hope Sahas gets from you and one trait that you hope Sahas doesn't get from Ajay? One trait मबाट पाओस् चाहिँ I think he should be very I think के भन्ने accepting अनि forgiving Okay. चाहिँ होस् जस्तो लाग्छ मबाट अझैबाट के नहोस् जस्तो लाग्दैन अति फुर्केछ मेरो बुढा त्यति फुर्के चाहिँ नहोस् Okay. A mom fail or an embarrassing moment that you felt like त्यतिखेर चाहिँ when it happened होइन that you can look back and laugh about right now. त्यस्तो छ कुनै? Not really. Nothing? Not that I can think of अहिले त Okay. So if you had to describe motherhood in just one word, what would you say? I've been practicing this wholesome. Not fair, sis. एउटा क्वेसन चाहिँ मिलेछ प्र्याक्टिस गरेको आन्सर मिलेछ अलराइट सो अब हाम्रो फाइनल सेगमेन्ट विच इज कल्ड न्यानो प्रसङ्ग Let's talk about the good sides, the bright, beautiful sides of this journey of having a baby, of raising a child. So, अहिलेसम्म चाहिँ हामीले, you know, we talk about the postpartum side, the dark sides, and you felt like, you know, Ajay felt more of the postpartum more than you did भन्ने कुरा we talked about it. And we talked about how it affected you and affected the relationship for a while. But then, of course, it went away. So after that, say, कस्तो खालको changes आयो? You guys as a family, the fun, beautiful parts, like, त्यो share गरौँ. How was the experience after that? त्यसपछि त चेन्जेस त त्यही एकदम सबै कुरामा पार्टिसिपेट गर्ने अनि उसलाई फियर अफ मिसिङ आउट हुने बेबीको हरेक माइलस्टोनहरूमा अनि लाइक आई सेड ऊ चाहिँ जहिले पनि आउट अफ भ्याली कुदाइ गर्थ्यो क्या अनि इफ आई सेड कि लाइक आज बेबीले यस्तो गर्यो नि अनि क्या त्यो स्याड हुने क्या ला आई मिस्ड इट भनेर अनि त्यसपछि बिस्तारै बिस्तारै बेबीको रुटिनदेखि लिएर बेबीले कति खान्छ दुध होइन कि बेबीले कुन डाइपर लाउँछ बेबीले अब सबै बच्चाको बारेमा ऊ एकदम पार्टिसिपेट गर्न थाल्यो So Ajay, before being a father and after being a father, ma usko just personality ma say what are the 3 major changes that you noticed? अझै हार्ड वर्किङ भएको छ अनि अहिले आएर उसले सबै कुरा क्यालकुलेट गर्छ अनि आई थिङ्क म चाहिँ उसको लाइफमा एकदम हाई प्रायोरिटीमा पुगे जस्तो लाग्छ So it's very important र हामीले यो अरू एपिसोड्सहरूमा पनि यो कुरा गरिरहेको हुन्छ that your own marriage space, your own equation with your husband is also very, very important even after the baby. कति धेरै केसेसमा चाहिँ के हुन्छ भने husband wife they put their relationship, their equation like साइडमा राखिदिन्छ कि it's not important anymore भनेर and we always talk about this in a lot of our episodes that you know your intimacy, your relationship, your love, your flirty nature and all that should go back intact with your husband as soon as possible because that's very, very important for a long-lasting marriage. So, yaharko kesma chai kasto bhayo? How long did it take for the two of you to come back to your zone, like, you know, us times, romantic times, and just like relishing the moments as husband and wife, as lovers pani? So, त्यो कतिको छिटो भयो? How long did that process take? बच्चा त्यही 3-4 मन्थ्सको हुन थाल्यो नि त्यसपछि चाहिँ यु अल्सो केम ब्याक हुन्छ नि फ्रम हिज पोस्टपार्टम त्यसपछि त हि युज टु अब त्यो उसले त देख्यो नि त डेलिभरीमा पनि कस्तो गाह्रो हुन्छ भनेर त्यसपछि अर्कै लेभलको रेस्पेक्ट अर्कै लेभलको माया त्यसपछि त्यो बिचमा त्यो उसलाई त्यो हल्का त्यो हुन्छ नि फादरहुडले हान्दाखेरि मात्र होला कि अलिकति ग्याप भएको नभए त खासै त्यस्तो ग्यापै थिएन जुनलाई चाहिँ हामीले फिल गर्नुपर्ने थियो तर भ्लगिङले गर्दाखेरि चाहिँ कहिलेकाहीँ टाइम दिन सक्दैन अनि म त एभ्री टाइम फोन गरेर केङ गर्नेछु आइज घुम्न जाउँ डेट जाउँ मुभी जाउँ सो के भन्छ त्यसलाई इन्सिस्ट गरे गरिदिन्छु अनि उसले पनि ल भन्छ अनि त्यही त्यसरी नै That's beautiful.
It's wonderful that you're maintaining your us time. You really need to do that. Okay, let's talk about friends अब होइन यो पार्टलाई पनि हामी कति इन्जोय गर्छौँ यो पार्टलाई पनि हामी कति इग्नोर गर्छौँ यस यु हेभ यर फ्यामिली एन्ड यु हेभ यर क्लोज वन्स एन्ड अल द्याट बट देन देयर इज अ सर्टन स्पेस जुन चाहिँ फ्रेन्डले मात्रै फिल गर्छ जस्तो लाग्छ होइन अब बाई फ्रेन्ड्स आई डोन्ट मिन जस्ट एभ्री ऱ्यान्डम पर्सन द्याट यु मिन तर with age and wisdom, you realize, Nita, there's a small circle of your friends and that are very important to you, as important as your family. So, your friends say, katiko importance also like after giving birth, how important it is for you to have that certain set of friends for your own mental health, for your well-being, just to move on with every day-to-day work once you're a mom. How important are like mom friends? त्यो त चाहिन्छ दिदी because once you're a mom, non-mom friendsहरूसँग त कुरै मिल्दैन है कुरै मिल्दैन स्केड्युलै मिल्दैन अनि उनीहरूलाई थाहै हुँदैन बच्चा कसरी ह्यान्डल गर्ने उनीहरू छिटो के भन्छ त्यो इरिटेट हुने त्यसले गर्दाखेरि त मम फ्रेन्ड्स त चाहिन्छ जुन मेरो सर्कलमा चाहिँ नट फ्रेन्ड्स है एक्चुली मेरो चाहिँ फ्रेन्ड्सहरू एकदम थोरै हुनुहुन्छ मेरो चाहिँ मोर लाइक सिस्टर्सहरू हुनुहुन्छ कि एल्डर सिस्टर्सहरू हु आर मोर लाइक फ्रेन्ड्स उहाँहरूको बेबीहरू चाहिँ सासभन्दा त्यही हाफ अ इयर हुन्छ नि अथवा 1 इयर त्यतिले मात्र जेठो अनि मम फ्रेन्ड्सहरू हुनुहुन्थ्यो अनि त्यसले गर्दाखेरि कति कुरा सजिलो भयो सो रिसेन्टकै कुरा गर्नुपर्ने हो भने अहिले बच्चा सन्चो छैन सो हिजो मैले देखाउँदाखेरि चाहिँ के भन्नुभयो भने अलिअलि मात्र खोकी छ औषधि नदिइहाल्नु भन्नुभयो घर लगेँ होइन 9 बज्यो त सबै पसलहरू बन्द हुन्छ मेडिकलहरू बच्चा एकदम खोक्न थाल्यो अब के गर्ने त मम फ्रेन्डलाई कन्सल्ट गर्ने ल दिदी मेरो त बच्चा खोक्यो के गर्ने यो उमाल यो दे यो सो आई थिङ्क द्याट त्यो चाहिन्छ That's really important. And I think the communication is also very important. Kati chuti as moms, I feel like you don't always have to feel alone, okay? Kati धेरै चिज like overbearing हुन्छ हैन आजको दिनसम्म पनि मलाई पनि feel हुन्छ so many things like it's new for us as well, you know, every day your baby is also growing and उसको आउने त्यो development signs हरू milestones हरू it's something you've never faced before, so it's completely okay for you to be like oh my god, I don't know what's happening. So I think mom friends are very, very, very important because when you have different mom friends, different mom ko bachaharu, different age ko huncha. So if you're experiencing something for the first time, you can share it with your mom friends and someone or the other will always have an answer. So mero लागि चाहिँ एकदमै life saving भएको छ to have all these mom friends हुन्छ नि यो भयो भने के गर्ने यस्तो भयो भने के गर्ने यो कहाँ पाइन्छ यो कहाँ किन्न पाइन्छ मेरो बच्चालाई यस्तो भयो म के खुवाऊँ सो यो कुरा चाहिँ मम्सहरूलाई थाहा हुन्छ सो मेक मम फ्रेन्ड्स इट्स रियली रियली इम्पोर्टेन्ट Alright, last question before I let you go today हुन्छ नि रुङमाङ भ्लग्सको बारेमा कुरा गरौँ हुन्छ नि यति धेरै फ्यान्स एन्ड सपोर्टर्सहरूले चाहिँ दे रियली वान्टेड टु सी यु इन दिस शो टुडे जहिले पनि हरेक एपिसोडमा तल तपाईँको नाम आउँथ्यो होइन सो people really love you, your vlogs and who you are as a person हुन्छ नि so you have this family, you're a virtual family हो तर your YouTube family and they love you and celebrate you so what is the most rewarding part of this family or this experience जस्तो लाग्छ what is the most rewarding भन्दा अलिकति मटेरियलिस्टिक सुनिएला होइन सो सास पेटमा हुँदाखेरि चाहिँ देयर वर यति धेरै गिफ्ट्स है दिदी यति धेरै गिफ्ट्स अनि नट पिआर प्याकेजेस के फेरि गिफ्ट्स के त्यो सेल्फलेसली पठाएको कहिले भेट्या नि छैन देखा नि छैन टु बी अनेस्ट सासको त मैले अस्ति भर्खरबाट बल्ल मैले लुगाहरू किन्न थालेको दिदी सबै उनीहरूले पठाइदिने होइन अनि लुगाहरू मात्र होइन हरेक कुरा के अनि मलाई त्यसमा चाहिँ रिगार्डिङ प्रेग्नेन्सीमा चाहिँ मेरो अडियन्सहरू चाहिँ कसरी हेल्पफुल हुनुभयो जस्तो लाग्छ भन्दाखेरि चाहिँ म त नयाँ मम थिएँ नि त मलाई थाहा छैन के किन्ने के नकिन्ने के तर उनीहरूले चाहिँ माया गरेर यस्तो यस्तो सामानहरू पठाइदियो कि मलाई ठ्याक्क चाहिएको बेलामा सर्ट हेऱ्यो यहीँ छ हुन्छ नि सो त्यो पार्ट चाहिँ सामानलाई फोकस गराएन है मैले त्यो थट क्या अनि अब कतिवटा बेबी सपहरूले चाहिँ हुन्छ नि ल ड्याङ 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 बच्चाको सामानहरू पठाइदिने होइन यस्तो थिङ्क कि ल यो के हो तर जब चाहियो छ नि त कुद्नु परेन नि त हतारमा इमर्जेन्सीमा सो मलाई त्यो कुरा चाहिँ एकदम रिवार्डिङ लाग्यो अनि म र मेरो हस्बेन्ड कति हामी त्यो एक्नोलेज गर्छ क्या यो कुरालाई चाहिँ हुन्छ नि उनीहरूले गरेर है हामीले कति कुराहरू चाहिँ अब जस्तै मलाई मेरो बच्चालाई के चाहियो अरे अब त्यो बुढा कुदेर लिएर आइन्जेलसम्ममा त कति गाह्रो हुन्छ होइन
तर ठाउँमै छ त्यो उहाँहरूले चाहिँ एकदम सोचेर हुन्छ नि यो नयाँ मोमो यसलाई यो चाहिन्छ भनेर त्यो एउटा जेस्चरले दिनुभएको त्यो चाहिँ मलाई एकदम रिवार्डिङ लाग्छ Okay, so जाँदा जाँदै straight to the camera, what do you want to say to all the fans and your family and this extended YouTube family who's watching you right now? थ्याङ्क यू मलाई यहाँसम्म ल्याइदिनु भएकोमा तपाईँहरूले ल्याइदिनु भएको आउनु त इच्छा थियो होइन त्यही हो सधैँभरि माया गरिदिइराख्नु भएको छ सुरुदेखि अहिलेसम्म हरेक कुरामा साथ दिनुभएको छ त्यसको लागि चाहिँ मनदेखि नै धेरै धेरै थ्याङ्क यू होइन आज प्रियङ्का दिदी पनि तपाईँहरूले गर्दा भेट्नु पायो विच इज लाइक अ ड्रिम कम ट्रु अनि धन्यवाद धेरै धेरै अब यसको बदलामा हामी तपाईँहरूलाई दामी दामी भ्लग्स दिँदै गर्छौँ त्यही हो So, like you said, you don't have a lot of mom friends and you have a lot of mom sisters. So, please consider me as one of your mom sisters. So, thank you for this beautiful time, Nayuma. It was so lovely talking to you. You're, त्यो कोही कोही हुन्छ क्या लाइक बोलेको सुनिराख्न मन लाग्ने हुन्छ नि so that's the kind of vibe I got today. The energy that you radiate is very positive and vibrant and I had a wonderful time having you on the show today and I feel like एउटा नयाँ friendship relationship हाम्रो बिचमा पनि बनेको छ so it was so lovely meeting you today. जाँदा जाँदै there's a सानो gift that we also want to give to you न्यानो फ्यामिलीको तर्फबाट so one more time जाँदा जाँदै thank you so much for your valuable time. मलाई पनि एकदम blessed लाग्छ with every episode I get to meet all these new moms and I feel like my circle is also growing and I'm meeting all these amazing people that show सकिसकेपछि पनि I can stay in touch with you guys and you guys amaze me and I get inspired यहाँबाट कति चीजहरू मैले पनि सिक्ने मौका पाइरहेको हुन्छु so thank you again and congratulations for your second pregnancy. I definitely hope कि यो first trimester सकिसकेपछि I will pray that it becomes a smoother journey and you enjoy it like you did the first time around. Thank you so much. Thank you for having me. All right. Thank you so much, guys. Thank you not just for today, but thank you for being here with us throughout this entire fabulous season. Your season, यहाँसम्म पुग्दैन थियो होला यदि यहाँहरूको साथ support हामीसँग continuously थिएन होला. Getting a little emotional because we are heading towards wrapping up this first season. I tried to bring the best content along with my team. So thanking my team, thanking Nyano Diapers, thanking all these Bayuri here who help me every day with this podcast, and thanking all our guests for making time and sharing all these valuable experiences, which I know is going to mean so much to our viewers who are getting ready for pregnancy or getting ready to welcome their child. Your love, your support to this show means everything to us because honestly, that is the only thing that we wanted. Your love, your support and understanding. र हाम्रो साइडबाट चाहिँ अलिकति मात्र भए पनि हामीले यो ब्यारियर्सलाई ब्रेक गर्न सक्यौँ यो स्टिरियोटाइप्सलाई ब्रेक गर्न सक्यौँ र र रियल अनफिल्टर्ड स्टोरिज यहाँहरूको अगाडि ल्याउन सक्यौँ भने हामीलाई सक्सेसफुल मान्नेछौँ र केही हदसम्म शायद हामी सक्सेसफुल भयौँ पनि होला but trust me this is not the end this is just the end to this season but we will definitely come back with something similar something new something more exciting so stay tuned one more time thanking each and everyone म शिर ढोकेर यहाँलाई नमन गर्न चाहन्छु for the love that you guys have shown us and we'll see you guys soon until then keep watching like share subscribe and wait for something new to come up thank you guys bye